प्लेटफर्ममा आफ्नो स्टार्टअप बनाउन सफल भएको छु। त्यसैले हामीले चाहिँ आफ्नो इन्टायर टिमलाई पनि एकदमै धन्यवाद दिनुपर्ने हुन्छ र म आफ्नो छोटो परिचयतर्फ जान चाहन्छु। मेरो नाम कर्ण उखिरा, घर रुकुम पश्चिम बाँकीकोट गाउँपालिका 4 हाल मलेसियाको पेनाङमा कार्यरत छु। ड्युटी गर्ने अवस्थामै मैले पनि आफूले केही डिएक्सनको यात्रा सुरु गरेको हो र डिएक्सनको यात्रा सुरु गर्दा म पनि स्वास्थ्य पीडितै भएको कारणले गर्दा, स्वास्थ्यमै समस्या भएको कारणले गर्दा म चाहिँ डिएक्समा आबद्ध भएको थिएँ र यसै गरी आज यस जुम वेबिनारमा केही महत्त्वपूर्ण यो समय मलाई उपलब्ध गराइदिनु हुने हाम्रो टिकाराम ओली सरलाई धन्यवाद दिएर पनि है पुग्दैन र यहाँ सम्पूर्ण देश विदेशबाट हाम्रो महिला दिदीबहिनीहरू, मिस म्याडमहरूले पनि आफ्नो अहम भूमिका निर्वाह गरेर आफ्नो चाहिँ अमूल्य समयलाई चोरेर भनौँ नि, हामी अर्काको काम गर्ने मान्छेहरू प्रायः जसो समय चोर्नु पर्ने हुन्छ, हामीसँग पर्याप्त मात्रामा समय हुँदैन र त्यही समयको बावजुद त्यसलाई नै मेन्टेन गर्दै आफ्नो हेल्थलाई टेक केयर गर्दै आफ्नो ठाउँबाट हामीले चाहिँ जे होस् केही न केही परिवर्तन गरिराखेका छौँ र यो सम्भव थिएन हिजो डिएक्सन हुन्न थियो भनेपछि होइन। यो डिएक्सन छ र अहिले तपाईँ हामीले चाहिँ धेरै परिवर्तनहरू देख्न पाएका छौँ। धेरै एउटा सामान्यभन्दा सामान्य व्यक्तिहरू जो हिजो हामी एउटा अर्काको काममा मात्रै सीमित होइन, सबै समयहरू त्यहीँ र बाँकी समयहरू हाम्रो चाहिँ सबै कहाँ जान्थ्यो कहाँ हामीलाई थाहै हुँदैन थियो र त्यही समयलाई हामीले सदुपयोग गर्दाखेरि आज यसरी देश विदेशबाट कहाँ कुन देशबाट हामीले आफ्नो पहिचानहरू दिने, आफ्नो चाहिँ परिचयहरू दिने एउटा अवसर पाएका छौँ। यो सबै डिएक्सनको देन हो भन्दै मैले आफूले केही सानातिना टिप्सहरू ल्याएको छु जो हामीले डिएक्सनमा अगाडि बढ्नको लागि हामीलाई अत्यन्तै उपयुक्त हुन्छन्, हामीले गर्नुपर्ने हुन्छ यो कुराहरू जो कि तपाईँ हामीले जस्तै जुन अवस्थामा छौँ, हामी जहाँ पुगेका छौँ यो सबै हामी त्यहाँ पुग्नमा सायद सबैको अहम भूमिका नै छ। त्यस्तै हामीले मेहनत गरेकै छौँ सबैजनाले। एकदमै डिएक्सन के हो होइन, डिएक्सन हामीलाई किन आवश्यक छ, डिएक्सन किन गर्न जरुरी छ, किन तपाईँ हामीलाई चाहिँ अहिलेको अवस्थामा यसरी अरूको काम गर्दा गर्दै पनि हामीले यहाँ यसरी आफ्नो मेहनत गरेर के चाहन्छौँ त हामी भन्ने कुराहरू हामी सबैजनालाई थाहा भएको कुरा छ र हामी अत्यन्तै राम्रो लाइफ चाहन्छौँ होइन, अत्यन्तै हाम्रो फ्युचर राम्रो बनोस् र तपाईँ हामीले चाहिँ आफ्नो भविष्यमा केही सुखमय र अलिकति समृद्धिमय बनाउन चाहन्छौँ। त्यो भएको कारणले हामी यसरी डिएक्सनमा आबद्ध छौँ र आफ्नो समयलाई सदुपयोग गर्दै बचेको समय, खेर गएको पैसालाई हामीले समेटेर आज धेरै सर मिस म्याडमहरूले आफ्नो लाइफ चेन्ज गर्नुभएको छ, स्वास्थ्यमा सुधार ल्याउनु भएको छ। हिजो अस्पताल धाउँदा उहाँले चाहिँ लाखौँ रुपियाँ खर्च गर्दा पनि जुन बेनिफिट पाउनुभएको थिएन, जुन राम्रो हेल्थ पाउनुभएको थिएन, आज डिएक्सनले त्यही कुराहरू हामीलाई दिएको छ र त्यो भएको कारणले पनि हामीलाई चाहिँ डिएक्सन हाम्रो लागि एउटा गड गिफ्ट नै भएको छ र सबैजनाले हामी स्वास्थ्य चाहन्छौँ, हामी समृद्धि चाहन्छौँ र हामी अगाडि बढ्न चाहन्छौँ, आफ्नो व्यक्तित्वको विकास पनि गर्न चाहन्छौँ र हरेक मान्छेहरूका इच्छा चाहना त्यही नै हुन्। सबै मान्छेहरूले अत्यन्तै प्रगति गरेर भनौँ नि होइन, आफ्नो गाउँ समाजमा आफ्नो चाहिँ फ्युचरमा केही गरेर देखाउने इच्छा चाहना हुन्छ र त्यसैले हामी पनि यो फिल्डमा अत्यन्तै इमान्दार र एकदमै सिक्ने प्रक्रियामै छौँ, सबैजना इमान्दार भएर लागि परेका छौँ। अब मैले छोटो केही अब आफ्नो समय समथिङ 40 मिनटको अवधिसम्म मैले टाइम दिन सक्छु र त्योभन्दा बाँकी अब बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, यसमा चाहिँ मिलाएर बुझिदिनु होला सबैजनाले। अब हामी डिएक्सनमा त आयौँ, सबैजनालाई थाहा छ होइन, डिएक्सन के को लागि हो सबै कुराहरू थाहा भइसक्यो। अब हामीले चाहिँ यहाँ अगाडि बढ्नको लागि, डिएक्सनमा अगाडि बढ्नको लागि हामीले चाहिँ एकदमै हाम्रो डिसाइड एकदमै क्लियर हुनु पर्यो। कन्फर्म योर डिसाइड, हामी चाहिँ यहाँनिर आफ्नो निर्णय क्लियर रूपमा ल्याउनु पर्ने हुन्छ। डिएक्सनमा हामी ल्याएका छौँ, धेरैजनाहरू यस्तै छौँ होइन, सबै निर्णयलाई राम्रो आफ्नो चाहिँ क्लियर डिसिजन गरेर हामी आएका छौँ र यहाँ जति अहिले नयाँ अथवा कुनै कन्फ्युजमा हुनुहुन्छ उहाँहरू सबैजनाले आफ्नो निर्णय एकदमै परिपक्व बनाउनु पर्ने हुन्छ, क्लियर निर्णय र हामीले चाहिँ इन राइट वे भनौँ नि, हामी यो चाहिँ एउटा राइट प्लेटफर्ममा छौँ, राम्रो बाटोमा छौँ भनेर हामी चाहिँ आफूलाई पूर्ण रूपमा डिसाइड गरेर चाहिँ यसमा आबद्ध हुनुपर्ने हुन्छ र पूर्ण रूपमा यसको बारेमा सबै कुराहरू चाहिँ हामीलाई भित्री मनदेखि बुझ्नुपर्ने हुन्छ र मन र दिमागबाट एउटै कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ।
कन्फर्म युर डिसाइड एन्ड द राइट वेमा हामी चाहिँ छौँ। यसको मतलब हामीले चाहिँ डिएक्सनको बारेमा हामी एकदमै पोजिटिभ भएर लागिरहेका छौँ। अब हामीले आफ्नो माइन्डलाई डेभलप गर्नुपर्ने हुन्छ। हाम्रो दिमाग अहिले जति छ यति भोलि इनफ छैन, मतलब पहिला हाम्रो जति थियो त्यो पनि इनफ छैन। यसको मतलब हामीले आफ्नो चाहिँ के गर्नुपर्दो रहेछ त भन्दाखेरि डेभलप आवर माइन्ड। सो हामीले आफ्नो दिमागलाई अझ फराकिलो बनाउनको लागि, अझै ठुलो बनाउनको लागि काम गर्नुपर्दो रहेछ। दिमागलाई ठुलो बनाउनको लागि हामीले प्रिपेरेसन गर्नु पर्यो होइन। एकदमै हामीले चाहिँ सिकिराख्नुपर्ने हुन्छ। जति सकिन्छ सिक्ने हो। जे जानिएको छ त्यो कुरालाई हामीले बाँड्दै जाने र अन्य थुप्रै अब कुराहरू हामीले लिने अनि सिक्दै अगाडि बढ्न चाहिँ एकदमै जरुरी छ। र जो हाम्रो हिजोको माइन्ड थियो त्यसलाई भन्दा पनि अझ ठुलो हामीले चाहिँ आफ्नो माइन्ड कन्सेप्ट बनाउनु पर्ने हुन्छ। र हामीसँग डिएक्सनमा आबद्ध भइसकेपछि एकदमै पोजिटिभ हुन त जरुरी नै छ होइन। सबैजनालाई अब थाहा भएकै कुरा हो, दोहोरिन सक्छ, नो प्रब्लम। अत्यन्तै राम्रो कुराहरू दिएर जानुभएको छ हाम्रो विजय लामा सर, जीवन लामा सर होइन, अघिको वक्ता हुनुहुन्थ्यो। अत्यन्तै राम्रो सेयरिङ गरेर जानुभएको छ। राम्रो आफ्नो चाहिँ सेयरिङलाई अत्यन्तै राम्रो बनाएर जानुभएको छ। उहाँलाई चाहिँ एकदमै सम्मान छ। अब हाम्रो थिङ्किङ पोजिटिभ हुनु पर्यो, तब मात्रै हामी चाहिँ पोजिटिभ एक्सन लिन सक्छौँ। यहाँनिर हामीले यदि चाहिँ सोच अरू गर्छौँ र काम डिएक्सनमै गर्छौँ भने पनि नहुने। र त्यो कारणले तपाईँ हामीसँग जब पोजिटिभ थिङ्किङ हुन्छ तब हाम्रो एक्सन पनि पोजिटिभ हुन्छ। जब तपाईँ हाम्रो एक्सन पोजिटिभ हुन्छ तब रिजल्ट पनि राम्रो आउँछ होइन। रिजल्ट हामीले राम्रो लिन सकिन्छ। यसबाट हामीले चाहिँ के गर्ने, जुन कुराहरू सोचेर अनि पोजिटिभ माइन्ड अथवा पोजिटिभ एक्सन लिन्छौँ त्यही अनुसारको प्रतिफल हामीले चाहिँ प्राप्ति गर्न सकिन्छ होइन। र हामी अलवेज वी आर चाहिँ प्रोसेसिङमै रहनु पर्यो क्या होइन। हामीले चाहिँ एकदमै आफूलाई सिक्ने तत्परमा राख्नु पर्यो। हामी चाहिँ सधैँ सिक्छौँ नै भन्ने उसमा हामीले राख्न जरुरी हुन्छ यहाँनिर। जबसम्म हामी आफूलाई सिक्नमा प्रिपेयर राख्दैनौँ तब हामी अगाडि बढ्न सक्दैनौँ। अगाडि बढ्नको लागि सधैँ हामीले चाहिँ के गर्नु पर्यो त, सिक्न जरुरी छ। एकदमै सिक्नुपर्ने जरुरी छ। प्रिपेरेसनमै चाहिँ आफू प्रिपेरिङ हुने र अरूलाई त्यही आफ्नो कुराहरू जो हामी जब आफूले लिन्छौँ त्यो कुराहरू जब अरूलाई दिन्छौँ तब हामीसँग फिडब्याक राम्रो आउने चाहिँ हुन्छ होइन। एकदमै राम्रोसँग हामीले चाहिँ त्यो कुराहरू गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा अब के छ भने हामीले डिएक्सनमा त आबद्ध भएका छौँ र डिएक्सनमा आबद्ध भइसकेपछि हामीले कम्पनीको बारेमा एकदमै जान्नुपर्ने जरुरी हुन्छ सबैजनाले होइन। कम्पनीको बारेमा जान्नुपर्ने हुन्छ र कम्पनीले उत्पादन गर्ने प्रोडक्टको बारेमा जान्नु पर्यो। जस्तै हामी कम्पनीलाई चिन्छौँ, कम्पनीलाई जान्छौँ, तब हामीले प्रोडक्टको बारेमा पनि जान्नु पर्यो। प्रोडक्टको बारेमा हामीले जान्छौँ। डिएक्सनमा अगाडि बढ्नको लागि त प्रोडक्ट त इम्पोर्टेन्ट नै हो। विदाउट प्रोडक्ट हामीले चाहिँ केही पनि गर्न सकिँदैन होइन। यहाँ चाहिँ तपाईँको अन्यता कुनै छैन। त्यो प्रोडक्टलाई हामीले जान्छौँ तब हामी के गर्छौँ, सिस्टमलाई बुझ्छौँ। यहाँनिर हामीले सिस्टमलाई बुझेर अहिले जहाँ जुन अवस्थामा पुग्नु भएको छ यहाँ सबैजनाले के गर्नु भएको छ त सिस्टमलाई बुझ्नुभयो। सो एबाउट द सिस्टम। अब यो सिस्टमलाई बुझेर हामीले सिस्टमलाई एकदमै अगाडि बढाउँछौँ र सिस्टमलाई अगाडि लिनको लागि हामीले सिकिराख्नु पर्यो र सिकाइराख्नु पर्यो। यहाँ हामी आफूले त सिकिन्छ तर अरूलाई सिकाइएन भने पनि हाम्रो चाहिँ ग्रोथ हुँदैन, हामी अगाडि बढ्न सक्दैनौँ। त्यो भए कारणले एकदमै सिकाउन चाहिँ एन्करेज जरुरी हुन्छ। डिएक्सन कम्पनीको बारेमा, प्रोडक्टको बारेमा, त्यस पछाडि हामीले चाहिँ सिस्टमको बारेमा राम्रोसँग चाहिँ जान्नुपर्ने रहेछ। एकदमै राम्रोसँग जान्यौँ भने हामी कन्फिडेन्टली सेयरिङ गर्न सक्छौँ। जो व्यक्तिलाई हामीले चाहिँ प्रेस्पेक्टिङ गर्ने हो उहाँले चाहिँ सोधेको कुराहरूको उत्तर हामी दिन सक्ने तब मात्रै हुने रहेछौँ जब तपाईँ हामीले फुलफिल रूपमा जुन सिस्टममा हामी छौँ, जहाँ हामी छौँ त्यो फिल्डको हामी मास्टर बन्यौँ भनेपछि अथवा त्यो फिल्डमा हामी अलि धेरै जान्ने भयौँ भनेपछि हामी अरूलाई के गर्छौँ त त्यसको अनुभव चाहिँ बाँड्न सक्ने रहेछौँ। र तपाईँ हाम्रो चाहिँ जति पक्का अनुभव हुन्छ त्यति हामी बुझाउन सकिन्छ। अनि त्यसरी गर्दाखेरि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अब हामीले प्रोडक्ट पनि बुझ्यौँ होइन, सिस्टम पनि बुझ्यौँ। डिएक्सन कम्पनीको बारेमा बुझिसकेपछि त आफूले फुलफिल रूपमा के गर्नु पर्यो त प्रोडक्टहरू युज गर्नु पर्यो। डिएक्सन कम्पनीको प्रोडक्ट हामीले चाहिँ सक्दो युज गर्नुपर्ने हुन्छ र अरू साथीहरूलाई पनि युज गराउनु पर्ने हुन्छ। यहाँ अगाडि बढ्नको लागि प्रोडक्टहरू हामीले चाहिँ प्रयोग नै गरिएन भनेपछि, डिएक्सनको प्रोडक्ट यदि हामी प्रयोग गर्दैनौँ भनेपछि हामी कदापि चाहिँ अगाडि जान सकिँदैन। किनकि जति पनि हामीले सेयरिङ गर्ने हो, सेयरिङमा कन्फिडेन्ट आउनको लागि तपाईँ हामीसँग प्रोडक्टको पावर हुनुपर्ने हुन्छ। प्रोडक्टको पावर कहाँ हुन्छ त
तपाईँ हामीले खाएको कुराहरू तपाईँको ठ्याक्कै के हुन्छ, तपाईँ हाम्रो बोल्ने हाम्रो चाहिँ तपाईँको शरीरले देखाउने हुन्छ। त्यो भए कारणले हामीले चाहिँ प्रोडक्टहरू चाहिँ एकदमै खान भयङ्कर जरुरी छ। प्रोडक्ट जबसम्म खाइँदैन तबसम्म यसमा अरूलाई चाहिँ खुवाएर राम्रो बनाउने भन्ने कुरा हामीमा कन्फिडेन्ट हुँदैन। कन्फिडेन्ट भएन भनेपछि जुन हामीले अपेक्षा गरेका हुन्छौँ, जुन व्यक्तिलाई हामीले इन्भल्भ गर्न खोजेका हुन्छौँ, उहाँहरूले चाहिँ यसमा आउन मान्नुहुन्न अथवा चाहिँ उहाँले त्यति उहाँलाई कन्फिडेन्ट आउँदैन कि होइन। त्यो भए कारणले तपाईँ हामी यदि प्रोडक्ट राम्रोसँग युज गर्छौँ भने चाहिँ हामीमा कन्फिडेन्ट आउँछ। त्यस पछाडि हामीले चाहिँ यसको बारेमा सजिलै सबै साथीहरूलाई बाँड्न सक्छौँ अथवा सबै सर मिस म्याडमहरूलाई भन्न सक्छौँ। त्यो भन्यो भने चाहिँ हामीले के गर्छौँ त यहाँबाट यसको फाइदाहरू लिन सकिन्छ अनि अगाडि बढ्नमा सपोर्ट पुग्छ होइन। अनि अब हामीले चाहिँ यो सबै कुराहरू अब जस्तै थाहा पाइसकेपछि खाइसकेपछि हामीसँग त यहाँ अब एउटा सपना हुनु पर्यो, हामी के बन्न चाहन्छौँ होइन। अब त हामीले प्रोडक्ट पनि थाहा छ, प्रोडक्टको बारेमा पनि हामीलाई थाहा भयो, अनि अब मार्केटिङ प्लानको बारेमा पनि थाहा छ, यसले दिने कुराहरू पनि हामीलाई थाहा भइसकेपछि त अब हामीसँग चाहिँ के हुन्छ त यहाँ अब हामी अलिकति स्वस्थ भइसकेपछि हामीसँग ड्रिम्स हुन्छ, मेक अ बिग ड्रिम्स। यहाँ हामीले चाहिँ ठुलो सपना बनाउन सक्यौँ भनेपछि राम्रो हुन्छ। अब हाम्रो सपना देखिन्छ क्या, हामी स्वास्थ्य हुन्छौँ नि, जबसम्म हामी स्वास्थ्य हुँदैनौँ त हामीले स्वास्थ्य कसरी बनाउने भन्ने विषयमा मात्रै त्यहाँ हामी चिन्तित हुन्छौँ अथवा चाहिँ त्यसको बारेमा मात्रै हामी आफूलाई चाहिँ प्रोडक्टहरू युज गर्नतर्फ लागिरहेका हुन्छौँ। भनेपछि जुन व्यक्ति स्वास्थ्य बन्छ यसबाट, जस्तै स्वास्थ्य मान्छेहरूको लागि यो अब जस्तै स्वास्थ्य बन्यो भने के हुन्छ, एउटा आत्मविश्वास र सेल्फ कन्फिडेन्स आउँछ कि अब यहाँनिर हाम्रा चाहिँ सपना हुन्छन्। हामीले डबल डायमन्ड होइन, ट्रिपल डायमन्ड, गोल्ड डायमन्ड, क्राउन डायमन्ड, धेरै जसो अब जस्तै क्राउन अम्बेसडर होइन, यसको लास्ट स्टेप त अलिकति क्षमतावान मान्छेहरूले त सिधै क्राउन अम्बेसडर भेरी फास्ट भन्नुहुन्छ। भनेपछि अलि ठिकै ठिकै नलेज भएको मान्छेहरूले के सोचिन्छ त भन्दाखेरि डबल डायमन्ड त यसबाट एउटा सपना क्या, अनि ट्रिपल डायमन्ड होइन, हामीले चाहिँ यहाँनिर सपना देख्न जरुरी हुन्छ। तपाईँ हामीले चाहिँ डिएक्सनको सिस्टमलाई फलो गर्दै प्रोडक्टहरू युज गर्दै आछौँ। त्यस पछाडि हामीले चाहिँ के गर्छौँ त हामीसँग सपना हुन्छ, अब हामी के बन्ने त डिएक्सनबाट स्वास्थ्यता बनिँदैछ अथवा बन्यो र अब हामीले चाहिँ यसबाट जुन फाइनेन्सियली फ्रिडमको छ, टाइम फ्रिडमको सपना छ होइन, विभिन्न प्रकारको सोसल्ली तपाईँको स्टार्टअपको सपनाहरू छ। यहाँ हाम्रो चाहिँ के हुन्छ त सबैजनाको ब्रान्ड अम्बेसडर बन्ने हुन्छ र त्योभन्दा तलको के त जो स्टार एजेन्ट हुनुहुन्छ उहाँको चाहिँ स्टार डायमन्डको हुने कुरा भयो, स्टार डायमन्डको एक्जिक्युटिभ जस्तै डबल डायमन्ड, ट्रिपल डायमन्ड हुँदै अगाडि बढ्ने हामीसँग के हुन्छ त एक पछि अर्को सपनाहरू पुरा गर्नको निम्ति हामीसँग सपना बनाउन जरुरी हुन्छ। र ठुलोभन्दा ठुलो सपना बनाउने व्यक्तिले नै अझ ठुलो एचिभमेन्ट गर्नुहुन्छ होइन। त्यसैले तपाईँ हामीले पनि डिएक्सनको लास्ट एचिभमेन्ट भनेको क्राउन अम्बेसडर हो र त्यहाँसम्म हामी पुग्ने सोच राख्यौँ भनेपछि आवश्यक त्यहाँ नपुगे पनि तपाईँ हामीले सोचेको ठाउँबाट अलिकति माथि चाहिँ जान सकिन्छ। यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि सपना त देखिन्छ तर बिना गोलको सपना भइदिन्छ। हामी कति सालमा के भन्ने, अब यो वर्ष मतलब हामी यो साल 2021मा स्टार एजेन्ट छौँ त अर्को वर्ष हामी समथिङ रुबी बन्छौँ भन्ने हाम्रो चाहिँ गोल सेट हुन्छ अथवा त्योभन्दा माथि डायमन्ड बन्छौँ भन्ने हुन्छ। र कतिपयको अब जस्तै अलि राम्रो तरिका छ भने उहाँहरूको चाहिँ आफ्नो सिस्टम हेरेर आफ्नो टिमलाई हेरेर उहाँहरूको चाहिँ सपना के भन्छ गोल सेट गर्ने तरिका के हुन्छ अलिकति फरक हुने कुरा हो। र त्यही पनि हामीले सिम्पल गोल सेटिङ गर्नको लागि पनि जो हामी जुन पोस्टमा छौँ त्योभन्दा प्रत्येक वर्ष हाम्रा एचिभमेन्टहरू चाहिँ प्राप्ति हुँदै जाउँ भन्ने खालको चाहिँ हामीले गोल सेट गर्नुपर्ने हुन्छ। स्टार एजेन्टले स्टार डायमन्डको गरिन्छ, स्टार डायमन्डले समथिङ एक्जिक्युटिभ अथवा चाहिँ सिनियर स्टार डायमन्ड होइन, सिनियर स्टार डायमन्ड, डबल डायमन्डको टार्गेट यो सबै हामीले गर्न जरुरी हुँदो रहेछ। यदि यो गरिएन भने तपाईँ हामीले चाहिँ यो बिना गोलको चाहिँ प्लेयर जस्तो हुन्छ क्या। जस्तै फुटबलको एक्जाम्पल दिनुहुन्छ सरहरूले, बारम्बार एउटा गोल पोस्टै नराखेर फुटबल खेलाइन्छ अरे, त्यस पछाडि गोल नभएपछि त्यसको अनुसन्धान गर्दाखेरि गोल पोस्ट नै नभएको भएर गोल नभएको पत्ता लाग्छ। त्यस्तै तपाईँ हाम्रो पनि यदि डिएक्सनमा हामी गरिराखेका छौँ, हामीसँग तपाईँको एचिभमेन्ट गर्नको लागि गोल सेट छैन भनेपछि ढिला हुन्छ। त्यसले हामीलाई के गर्छ त निरन्तर अगाडि बढाउन चाहिँ सक्दैन, रोकिराखेका हुन्छ। त्यसैले तपाईँ हामीले गोल सेट गर्दाखेरि टाइम तोकिन्छ। जब टाइम हामी तोक्छौँ त्यो टाइमले तपाईँ हामीलाई के गर्छ त प्रिपेयर गराउँछ, तपाईँको हामीलाई अगाडि बढ्नमा चाहिँ मद्दत पुर्याउँछ। किनकि हाम्रो जुन यो अवधिभित्रै मैले सिनियर स्टार डायमन्ड एचिभ गर्ने हो अथवा चाहिँ डबल डायमन्ड एचिभ गर्ने हो होइन। डबल डायमन्ड एभोग माथिकोले चाहिँ ट्रिपल डायमन्ड, गोल्ड डायमन्ड यसरी नै हुन्छ नि। यहाँ सबैजना धेरै जसोले गोल सेट गर्नु भएको छ होला, सबैले गर्छौँ कता हामी सबैजनाले गर्छौँ तर पुरा
त्यही हो तपाईँको 97% मान्छेहरूका गोलहरू चाहिँ प्राप्ति हुँदैन हैन, एचिभ गर्न सकिँदैन भने 3% व्यक्तिहरूले एचिभ गरिराख्नु भएको छ। उहाँहरूका जुन गोल छन् तिनी एकदमै गोल सेट गरिसकेपछि त्यो अनुसारको कामलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। हामीले यसरी यदि आफ्नो गोललाई फोकस गर्यौँ भनेपछि हामी चाहिँ यो गोलहरू आफ्ना एचिभमेन्टहरू प्राप्ति गर्न सकिन्छ हैन। बिग हाम्रो सपना हुनु पर्यो, ठुलो सपना देख्यौँ भनेपछि हामीले चाहिँ आवश्यक त्यो अनुसारको ड्रिम्स बनाएपछि हामी त्यहाँनिर प्राप्ति गर्न सकिन्छौँ। अनि हामीले चाहिँ अर्को कुरा के गर्नु पर्यो भने अब यत्रो गोल त बनाइयो, यो सिस्टमलाई अगाडि बढाउनको लागि त फ्रेन्डहरू चाहियो नि त हैन, साथीभाइहरू चाहियो। अब धेरैभन्दा धेरै हामीले चाहिँ साथीहरू बनाउन जरुरी हुन्छ। हामीले जति सकिन्छ साथीहरूलाई बताउने अथवा साथीहरूलाई बनाएर मात्रै हामी चाहिँ अगाडि बढ्न सकिन्छ। डिरेक्सनमा त्यही हो, हामी एक्लैले जति नै जे गरे पनि हुनेवाला केही छैन जबसम्म तपाईँ हाम्रो साथीहरू हुनु हुँदैन हैन। जबसम्म हाम्रो टिम हुँदैन तबसम्म हामी केही पनि होइन। टिमले नै तपाईँ हामीलाई लेभलमा पुर्याउने। त्यो भएको कारणले हाम्रा साथीहरू बनाउन अत्यन्तै जरुरी छ तपाईँको चाहिँ हैन। सो एनी कन्ट्रिज नट ओन्ली मलेसिया अथवा चाहिँ साउदी कतार दुबई त्यहाँ मात्रै बनाउनु पर्छ भन्ने छैन। डिरेक्सनमा वर्ल्ड वाइड रूपमा हामीले चाहिँ फ्रेन्ड्सहरू बनाउन सक्छौँ र त्यहाँबाट हामीलाई चाहिँ अगाडि बढ्नमा सपोर्ट मिल्छ। त्यस पछाडि अब हामीले साथीहरू बनाउँछौँ, साथीहरू बनाइसकेपछि तिनीहरूलाई त्यत्तिकै छोडिदिने हुन्छ क्या, कतिपयको हुँदैन। हामीले सोचे जस्तो अथवा चाहे जस्तो उहाँहरूले फोन पनि रिसिभ गरिदिनुहुन्न, प्रायः जसो ठाउँमा त्यस्तो पनि भएको हुन्छ। हामीले चाहँदै पनि अब कम्युनिकेसन ग्याप भइरहेको छ र कम्युनिकेसन इज द भेरी इम्पोर्टेन्ट भनेर अघि चाहिँ हाम्रो ग्रेट सरले पनि भन्नुभएको थियो। कम्युनिकेसन हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट कम्युनिकेसन। यो अफलाइन अथवा चाहिँ तपाईँको हाम्रो इन्टायर टिम हामीले अफलाइनसँग पनि कम्युनिकेसन गरिराख्नु पर्ने हुन्छ। हामीलाई जतिखेर समस्या परेको जस्तो महसुस हुन्छ, अलिकति हामीलाई थाकेको जस्तो महसुस हुन्छ, त्यति बेला हामीले चाहिँ अफलाइनसँग कम्युनिकेसन गर्नुपर्छ ताकि त्यति बेला हामीलाई एउटा एनर्जी आउँछ हैन। र त्यो भएर हामीले अफलाइनसँग पनि हामी कम्युनिकेसनमा रहनुपर्छ र हाम्रो इन्टायर टिममा पनि हामी कम्युनिकेसनमा रहनुपर्छ। सर एउटा है सिग्मा छ। अनि कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट छ। जति धेरै कम्युनिकेसन गरिन्छ त्यति धेरै हामीले चाहिँ के गर्छौँ त यसबाट जोड्न सकिन्छ अथवा साथीत्वहरू बढाउन सकिन्छ र अथवा चाहिँ जो व्यक्तिहरू डिमोटिभेट हुनुभएको छ उहाँलाई पनि एक्टिभ गराउनको लागि मद्दत पुग्छ। त्यो भएको कारणले एकदमै कम्युनिकेसन इम्पोर्टेन्ट, यसमा चाहिँ कम्युनिकेसन धेरै इम्पोर्टेन्ट हुन्छ हैन। त्यस पछाडि हामीसँग के छ, हामी धेरै जसोले के गर्छौँ भनेपछि सक्सेस लिडरहरूका कुराहरू सुन्नमा इग्नोर गर्ने देखिन्छ क्या। धेरै जसोलाई के हुन्छ भने हामी जान्ने भइहाल्यौँ भन्ने खालको पनि हुन्छ र जति पनि हाम्रो सक्सेस लिडरहरूको चाहिँ सल्लाह सुझावहरू छ त्यो उहाँहरूको चाहिँ कुराहरू सुन्न एकदमै जरुरी हुँदो रहेछ। उहाँहरू सक्सेस हुनुभएको हो, उहाँले मेहनत गर्नुभएको छ, दुःख कष्ट र परिश्रम र चाहिँ कडा मेहनत गरेर त्यो ठाउँमा पुग्नु भएको छ। त्यसैले हामीले इग्नोर गर्नु हुँदैन, सक्सेस व्यक्तिहरूका कुराहरू एकदमै सुन्न जरुरी छ इन द डिएक्सनबाट है। डिएक्सनको प्लेटफर्ममा जो सक्सेस व्यक्तिहरूको सल्लाह सुझावलाई हामीले मान्यौँ भनेपछि र त्यसलाई आफ्नो जीवनमा अप्लाई गरियो भनेपछि पक्कै पनि तपाईँ हामीलाई चाहिँ अगाडि बढ्नमा सपोर्ट पुग्छ। यो एकदमै सपोर्ट पुग्ने कुराहरू छ हैन। डोन्ट मेक अ एक्सक्युज, मस्ट भनौँ नि हैन तपाईँको चाहिँ हाम्रो ग्रेट सरहरूको। अब हामीले चाहिँ के गर्नु पर्यो भनेपछि डोन्ट मेक अ एक्सक्युज। हामी यहाँनिर धेरै जसोले बहाना गरिदिन्छौँ, धेरै जसोको के हुन्छ भने एक्सक्युज हुन्छ। हामी प्रश्न गर्ने क्वेसन गर्नतिर लाग्छौँ। प्रश्न गर्नु सही कुरा हो तर पोजिटिभ माइन्डले चाहिँ प्रश्न गर्न अत्यन्तै राम्रो कुरा हो। यहाँनिर एक्सक्युज हुन्छ। तपाईँ हामीले सही कुरालाई पनि हामीले चाहिँ त्यसलाई उल्टा गरेर बुझिदिने चक्कर हुन्छ। त्यो भएको कारणले हामी चाहिँ यहाँ एक्सक्युज होइन, हामी चाहिँ एकदमै इन्ट्रेस्टिङ भएर त्यसबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले यदि गइयो भनेपछि एकदमै राम्रोसँग हामीलाई सपोर्ट पुग्छ। हामी यो आफ्नो बहानाबाजीलाई एकदमै कटौती गर्नुपर्छ। हामीसँग धेरै बहाना हुन्छ, हामीसँग समय छ त्यही पनि हामी समय छैन भनेर बहाना गरेका छौँ। हामीसँग अब इच्छा चाहना त प्रगति र उन्नति गर्ने छ तर हामी चाहिँ यहाँ अल्छी गर्छौँ हैन। त्यो भएको कारणले हामीले चाहिँ अगाडि बढ्नमा रोकावटी हुन्छ। त्यसैले यो कुरालाई हामीले एक्सक्युजलाई हटाएर हामी आफू चाहिँ एक्साइटेड भएर के भन्छ हैन अगाडि बढ्ने जिज्ञासु भएर अगाडि बढ्यौँ भनेपछि यहाँनिर पनि हामीलाई धेरै सपोर्ट हुने कुराहरू हुन्छ। अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि डिएक्सन कम्पनीको मार्केटको बारेमा त बुझ्नु पर्यो, मार्केटिङ गर्नु पर्यो नि त। मार्केटिङ गरिएन भनेपछि हाम्रो साथीहरू बढ्दैन। सकिन्छ भनेपछि हामीले जस्तै थोरै मार्केटिङ गर्न जरुरी हुँदो रहेछ। मार्केटिङ गर्ने तरिका सिक्नु पर्दो रहेछ। र मैले के गरेको थिएँ भने मैले जब सुरुमा डिएक्सनमा आउँथेँ
2-4 महिनासम्म मैले चाहिँ निकै राम्रो मार्केटिङ गर्थेँ र टिम पनि त्यही अनुसारको चाहिँ ओडिराखेको थियो। त्यो भए कारणले यहाँनिर मार्केटिङ गर्न जरुरी रहेछ। मार्केटिङले दुईटा फाइदा हुँदो रहेछ। एउटा त रिटेल प्रफिटले गर्दा, रिटेल फाइदाले गर्दा आफूलाई प्रोडक्ट किन्ने सपोर्ट पुग्दो रहेछ। अर्को कुरो साथीभाइहरूसँग चाहिँ भेटघाट गर्दा त्यसको बारेमा बोल्ने एउटा शैलीहरू चाहिँ डेभलप हुँदो रहेछ, स्किल डेभलप हुँदो रहेछ। अनि कुनै व्यक्ति त्यही बिचमा पनि अब हाम्रो टिममा आउने अथवा चाहिँ डिएक्सनमा आबद्ध हुने राम्रो लाग्यो भने उहाँहरूले पनि एउटा प्रोडक्टहरू युज गरिसकेपछि जोइन हुन सक्नुहुँदो रहेछ। त्यसैले हामीले एक्स्ट्रा मार्केट जस्तै हामीले सिस्टमलाई मात्रै भन्दा पनि हामीले चाहिँ रिटेलरको मार्केटिङ पनि गरियो भनेपछि हामीलाई प्रोडक्ट किन्ने सस्तो पर्छ। जो तपाईँ हामीले 100 पिबी अथवा 200 पिबी किन्ने पैसा हामीले रिटेलर गर्दा पनि आउँदो रहेछ। त्यो गर्न सक्ने व्यक्तिलाई अथवा सिकिन्छ भनेपछि यो धेरै राम्रो सपोर्ट हुँदो रहेछ। टिम बिल्डअप गर्नको लागि पनि सपोर्ट छ र प्रोडक्ट खानको लागि पनि हामीले फ्री प्रोडक्ट खानको लागि पनि सपोर्ट छ। मैले सुरुमा जब गरेको थिएँ 3 महिनामा समथिङ रिटेल प्रफिट बोनस सबै मिलाउँदाखेरि फ्री प्रोडक्ट जो 100 पिबी प्रोडक्ट किन्ने मैले फ्रीमा बनाएको थिएँ। यहाँ धेरै जसो के आउँछ भने म बिना लगानीमा डिरेक्सनमा सफल बन्न चाहन्छु भनेर यदि यस्तो क्वेसन यदि कसैले गर्नुहुन्छ भने यो सम्भव छ बिना लगानीको गर्न सक्नुहुन्छ। तर इफोर्ट गर्नु पर्यो के, मेहनत गर्नु पर्यो। तपाईले एकचोटि मात्रै प्रोडक्ट किन्नु पर्यो। मतलब तपाईले 300-400 पिबी किन्नुहुन्छ अथवा नेपालको हकमा 20-25 हजारको किन्नुहुन्छ। त त्यसलाई के गर्ने हो त भन्दाखेरि मार्केटिङ गर्ने हो। किनकि तपाईँ हामीले मार्केटिङ मात्रै गर्ने कि त्यो मार्केटिङ मात्रै गरेर अब दिगो नहुन सक्छ र पनि अब जस्तै सिस्टम बनाउने त्यो मार्केटिङ गर्दै जाँदा सिस्टम बनाउँदै गइयो भने त्यो पनि दिगो हुन्छ। तर कम लगानीमा डिरेक्सन गर्न सकिन्छ। जिरो लगानीमा डिरेक्सन गर्न सकिन्छ भनेर डाक्टर लिमले यति राम्रो सिस्टम बनाइदिनु भएको छ हैन। जिरो लगानीमा भनेको छ नि त। तपाईँ हामीले चाहिँ आफ्नो दैनिकी आवश्यकतालाई परिपूर्ति गर्दाखेरि जो तपाईँ हामीले दाँत मोल्दै गरेको अथवा चाहिँ तेल दल्दै गरेको भनौँ हैन, साबुन आफ्नो शरीर नुहाउँदै गर्ने चिज त हो। यो पैसा त हाम्रो वर्षभरिको एकचोटि जोड्नुहोस् त कति जान्छ। त्यही जाने पैसालाई एकचोटि डिएक्सनको प्रोडक्ट किन्ने के हैन, एकैचोटि किनेर ल्याइन्छ। डिएक्सनको प्रोडक्ट किनी ल्याइसकेपछि आफूले जस्तै जति प्रयोग गर्ने थोरै गर्ने र त्योभन्दा अलि धेरै ल्याउनु पर्यो। त्यसलाई चाहिँ बेच्दिने। वर्षभरिमा त हामीले 20-25 हजार रुपियाँ समथिङ सक्छौँ होला यताउति गरेर। त्यतिको प्रोडक्ट लिएर त्यसलाई चाहिँ प्रत्येक महिना रिपर्चेस गर्ने के, त्यसलाई चाहिँ घुमाइराख्ने। त्यो चाहिँ तपाईँले 20-25 हजारको यो महिना ल्याउनु भयो, त्यो सिद्धियो। त्यो सिद्धिएपछि त्यो सबै तपाईँले चाहिँ जति पनि रिटेल आउँछ, जति पनि त्यसको प्रोडक्टको प्राइस आउँछ, त्यो सबै एउटा चाहिँ मटकामा राखेर त्यो ठ्याक्क प्रोडक्ट किन्ने। फेरि त्यसै पैसाले, फाइदाको पैसाले पनि त्यो गर्दै जाँदाखेरि हाम्रो लगानी बिनाको डिरेक्सनमा अगाडि बढेका कैयौँ जना हुनुहुन्छ। एकजना क्राउन एम्बेसडर आउनुभएको थियो इन्डियाबाट यहाँ मलेसियामा 2017 को त्यो ग्रिन एचिभ कार्यक्रम थियो हैन। जो वार्षिक दिवस पनि थियो, जन्मोत्सव डिरेक्सन कम्पनीको। त्यति बेला त्यो जस्तै कोकोजी बेचेर मात्रै पनि उहाँहरूले धेरै प्रगति गरेका कुराहरू चाहिँ गर्नुभएको थियो। एउटै प्रोडक्टले पनि हामीलाई चाहिँ त्यहाँसम्म पुर्याउन सक्दो रहेछ। तर कन्टिन्यू हुनु पर्यो, त्यो निरन्तर हुनु पर्यो, धेरै हुनु पर्यो के। त्यो गर्ने भनेपछि हामीलाई के चाहिँदो रहेछ त मेहनत गर्नु पर्यो। मेहनत गर्नु पर्यो। पैसा कमाइ लगाएर गर्ने व्यक्तिहरू धेरै मेहनत गर्नुहुन्छ र छिटो जिन्दगीमा सफल हुनुहुन्छ डिरेक्सनमा है। त्यो भए कारणले हामीले चाहिँ यहाँ के गर्दो रहेछौँ, मार्केटिङ गर्ने तरिका सिक्नै पर्छ। मार्केटिङ गर्दाखेरि त्यहाँ फाइदा तपाईँको स्किल डेभलप भयो, तपाईँको बोलीको विकास भयो र सँगसँगै तपाईँको व्यक्तित्वको विकास, जान पहिचान एकदमै तपाईँको बढ्छ र त्यही बिचमा तपाईँको टिममा पनि मान्छेहरू इन्भल्भ हुनुहुन्छ। त्यो भएर हामीले यो पनि अत्यन्तै फाइदाजनक हुन्छ। त्यसैले यसले पनि हामीलाई सपोर्ट गर्छ मार्केटिङ सिस्टमले है। मार्केटिङको बारेमा सिक्नुपर्छ, बिजनेस कसरी गर्ने अथवा चाहिँ सेलिङ कसरी गर्ने भन्ने। डेभलप योर सिस्टम एन्ड द टिम। हामीले चाहिँ सिस्टमलाई डेभलप गर्नको लागि त्यही हो जुन मार्केटिङ गरिरहेछौँ, त्यहीबाट हाम्रो बिस्तारै बिस्तारै सिस्टम डेभलप हुँदै जान्छ हैन। अब हाम्रो सिस्टम मिलाएर लिनु पर्यो। सिस्टमलाई चाहिँ अब आफूले जानेको कुराहरू आफ्नो चाहिँ डाउनलाइनहरू भनौँ नि हैन, डिस्ट्रिब्युटरहरूलाई दिनु पर्यो। आफ्नो इन्टायर टिमलाई चाहिँ आफू जे बन्न चाहन्छौँ हामीले त्यसरी भिजन देखाउनु पर्यो नि त उहाँलाई हैन। उहाँलाई पनि त्यही सपनाहरू देख्ने बनाउनु पर्यो। उहाँहरूको क्षमतामा वृद्धि गरिदिनु पर्यो। उहाँलाई चाहिँ एकदमै यसको बारेमा ट्रेनिङहरू दिनु पर्यो। त्यस पछाडि हामीले कन्टिन्यू तपाईँको जो व्यक्तिहरूलाई हामीले चाहिँ टिममा ल्याइसकेका छौँ उहाँलाई कन्टिन्यू फलोअप गर्न अत्यन्तै जरुरी हुन्छ। कन्टिन्यू हामीले फलोअप गर्न सकियो भनेपछि मात्रै हामी अगाडि बढ्न सकिन्छ। अन्यथा फलोअप गरिएन भने क्विट हुन्छ। धेरै जसो क्विट भइसक्नु भएको हुन्छ। तपाईँ हाम्रो टिममा जति जोडेका छौँ यदि त्यति व्यक्ति मात्रैले तपाईँको मेम्बर क्वालिफाई मात्रै हुने हो भनेपछि धेरैजना अहिले नेपालमा हजारौँभन्दा हजार चाहिँ तपाईँको के हुनुहुन्थ्यो, फ्रिडम भइसक्नु भएको हुन्थ्यो हैन। इभन तपाईँ हामी पनि फ्रिडम हुन्छौँ होला। त्यस्तो चाहिँ यो त्यस्तो हुँदैन। त्यो नभएको कारणले गर्दा हामीले चाहिँ
फलोअप गर्न जरुरी छ। फलोअप गर्न रोकिनु भएन, स्टप गर्नु भएन। त्यो छोडिदियो भने चाहिँ हाम्रो चाहिँ सिस्टम अगाडि बढ्दैन। एकदमै फलोअप गर्नुपर्ने हुन्छ। त्यसपछि अब हामीले अब यहाँनिर धेरैजनालाई के हुन्छ भने रोकावटी आउँछ, अगाडि बढ्न सकिँदैन। यति बेला मान्छेहरू फ्रस्ट्रेसन अथवा चाहिँ के हुन्छ त माइन्ड चेन्ज हुन्छ क्या, दिमाग चेन्ज हुन्छ र अब छोडेर यहीँबाट सफल भइनी भएन, अन्तै जानु पर्यो भन्ने खालको हुन्छ। त्यति बेला हामीले के गर्ने हो भने कम्पनी नै छोडेर अन्त जानु भयो चाहिँ हामीले चाहिँ जति एचिभ गरेका छौँ यहाँ आउनसम्मलाई यो सङ्घर्ष गर्दा निकै हाम्रो चाहिँ मेहनत लागेको छ होइन, निकै समय पनि लागेको छ। अब यसलाई चाहिँ हामी छोड्न थालियो भने त भएन। तर यति बेला हामीले के गर्न सकिन्छ भने आफूले वे नै चेन्ज गर्नुभन्दा आफ्ना केही स्टाइलहरू, काम गर्ने तरिकाहरू जो हामीले गरिरहेका छौँ यो तरिकालाई चेन्ज गर्न सकिन्छ र हामीले अलि सफल व्यक्तिहरूबाट अझै सल्लाह सुझाव लिने र त्यहाँ उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्न जरुरी हुन्छ। यहाँनिर हामी आइसकेका छौँ र डायमन्ड धेरै जसो डायमन्डहरू एभव होइन धेरैजनाहरू क्विट हुनुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि हामीले जुन तरिकाले गरेका छौँ त्यो तरिकाले अगाडि बढ्न सकिएन। अब त्यो तरिकाले नसकेपछि हामी हार मान्छौँ कि यहाँनिर हामी हार मान्छौँ। यहाँनिर हार मान्नुको साटो हामीले चाहिँ तरिकालाई बदल्नु पर्ने हुन्छ होइन। हाम्रो गन्तव्यलाई बदल्ने होइन, हाम्रो डेस्टिनेसनलाई बदल्ने होइन, हाम्रो तरिकाहरू चाहिँ केही नपुग हुन सक्छन्। तरिकालाई चाहिँ हामीले बदलियो भने चाहिँ सायद पक्कै पनि हामी अगाडि बढ्न सकिन्छ। यसमा चाहिँ हाम्रो तरिकालाई चेन्ज गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि अब कन्टिन्युली मिट फ्रेन्ड, प्रत्येक हामीले चाहिँ जति सकिन्छ जसले धेरै भेट्नुहुन्छ, जसले धेरै व्यक्तिहरूसँग भेटघाट गरिराख्नु भएको हुन्छ उहाँहरू नै तपाईँको के हुन्छ त उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यो भएर कारणले तपाईँ हामीले पनि कन्टिन्युली मिट फ्रेन्ड एन्ड एटेन्ड मिटिङ, तपाईँको उहाँहरूसँग भेटघाट गर्ने र मिटिङमा एटेन्ड गराउन सक्नुपर्ने रहेछ। यहाँनिर यही नसक्नाले तपाईँ हामी चाहिँ अगाडि बढ्न सकिरहेको छैन। जति सकिन्छ मिटिङमा तपाईँ हामीले अहिले कतिजनालाई चाहिँ लिङ्क पठाइसकेका छौँ, एकजना दुईजना यसरी नै हामी आउँछौँ नि त होइन। त्यो भएर कारणले हामी के भइरहेको छौँ त भने एटेन्ड गर्न सकिरहेको छैनौँ, मिटिङमा आउन सकिरहेको छैनौँ। जब हामी मिटिङमा आउन सक्दैनौँ तब हामीले चाहिँ ग्रोथ गर्न सक्दैनौँ। अगाडि बढ्नलाई हामीले के गर्नुपर्छ फर्मुलाहरू हामीलाई थाहा हुँदैन, किनकि हामी त सबै परिपक्व हुँदैन नि त। मान्छे आउँछ, नयाँ आउँछ, सिस्टम के हो थाहा हुँदैन। त्यो भएर कारणले मिटिङ एटेन्ड गर्न अत्यन्तै जरुरी छ। जसले मिटिङहरू एटेन्ड गर्नु भएको छ उहाँहरूले सबै कुराहरू थाहा पाउनुहुन्छ, भलै ढिलो भए पनि अगाडि बढ्नमा सजिलो हुन्छ। त्यसैले हामीले चाहिँ मिटिङलाई अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ, अनि मात्र हामी सफल बन्न सकिन्छ। यसमा सफल बन्नको लागि इफर्ट एकदमै राम्रोसँग हामीले चाहिँ मेहनत गर्नुपर्ने रहेछ होइन। हामीले चाहिँ त्यो दुःख कष्ट नभनेर अनि आउने समस्यालाई पनि झेलेर त्यो समस्याको बावजुद पनि जो व्यक्तिहरू टेक्न सक्छ, डिएक्सनमा निरन्तरसम्म लागिरहन सक्नुहुन्छ उहाँहरू चाहिँ सफल बन्न सक्नुहुन्छ होइन डिएक्सनमा। त्यसैले हामीले डिएक्सनमा सधैँ अब आफूलाई के मान्नु पर्दो रहेछ भने म नै बेस्ट हो, म बेस्ट हो अनि आई एम अलवेज द बेस्ट होइन। म चाहिँ मेरो आजको दिन बेस्ट भनेर हामीले चाहिँ आफूलाई कमिटमेन्ट गर्नुपर्ने हुन्छ। मलाई डिएक्सनमा म जसरी भए पनि अगाडि बढ्ने हो, बिस्तारै होस् होइन। हामी ढिलो चाँडो भन्न सकिन्न, तर बिस्तारै आवश्यक देखिन्छ भने जस्तै हामीले कन्टिन्यू आफ्नो चाहिँ यात्रालाई चाहिँ सुरु राखिराख्नुपर्छ, निरन्तर राखिराख्नुपर्ने हुन्छ। त्यसैले हामी चाहिँ अनि मात्रै हामी सफल बन्नतिर चाहिँ पुगिन्छ। सफल बन्ने सबैको इच्छा चाहना छ, तर त्यति सजिलो मलाई लाग्दैन। डिएक्सनमा अथवा चाहिँ कुनै पनि फिल्डमा हामी सजिलै सफल बन्छौँ भन्ने लाग्दैन। निकै पापड पेल्नुपर्छ भन्छन् होइन, निकै दुःख गर्नुपर्छ, जुत्ताका तला खेल्नुपर्छ, कति मान्छेहरूको चाहिँ नराम्रा विभिन्न प्रकारका चाहिँ कुराहरू सुन्नुपर्छ। हामीले यहाँ कस्ता कस्ता शब्दहरू चाहिँ सुन्नुपर्ने हुन्छ, कस्ता कस्ता मान्छेहरूसँग फेस गर्नुपर्ने हुन्छ। त्यसको बावजुद मात्रै त्यो के हुन्छ त निरन्तर मेहनत र परिश्रमको प्रतिफल नै सफलता प्राप्ति गर्नुहुन्छ। सहनशीलता हुन जरुरी छ, हामी अत्यन्तै सहनशील हुनुपर्ने हुन्छ। के हुन्छ भन्दा यहाँ हामीले चाहिँ एकजनाले दुईजनाले केही भनिदियो भने यस्तो त्यस्तो भन्यो भने हामी त्यही कुरा पछि लागिजान्छौँ कि, अनि त्यतातिर लाग्यो भनेपछि हामी आफूले जुन प्रगति गर्नुपर्ने थियो त्यताभन्दा हामी यतातिर बढी फोकस गर्छौँ अनि हामीलाई चाहिँ अगाडि बढ्नमा रोकावट हुन्छ। त्यसैले समस्याहरू आउँछन्, जीवन हो होइन, मान्छेको जीवन हो। विभिन्न प्रकारका समस्या तनाव अब आउँछन्। हामी एउटा प्रवासमा कोही पनि सर्वसम्पन्न व्यक्तिहरू आएका होइनौँ। त्यसैले तपाईँ हामीसँग समस्याहरू छन्, तपाईँ हामीसँग तनावहरू छन् र त हामीले गर्ने हुन्छ होइन, त्यही भएर त हामी गर्ने हो। त्यो भए कारणले चाहिँ आफ्ना समस्याहरूको बावजुद पनि हामी अगाडि बढ्न सक्ने भनेपछि हामी सफल बन्न सकिन्छ। डिएक्सनमा सफल हुनको लागि कम्पनीको सबै उत्पादन स्वयं आफैले चाहिँ प्रयोग गरिसक्नुपर्ने हुन्छ। हामीले जो आफैले गरिएन भने हामी अरूलाई जब भन्छौँ तब हामी चाहिँ जस्तै जुन रफ्तारमा गए हुन्छौँ त्यो रफ्तारमा हामी दीर्घ टेक्न सक्दैनौँ। त्यही भएर हामी त्यसमै अड्किराखेका हुन्छ त्यो, किनकि हामी आफैमा त्यो प्रकारको
एक्सपिरियन्स हुँदैन, त्यसैले गर्दा प्रयोग गर्नुपर्ने हुन्छ र हरेक मिटिङमा सहभागी हुन सक्ने हो भनेपछि पनि काम राम्रो हुन्छ। सधैँ आफूले चाहिँ साथमा प्रोडक्टहरू राख्ने, हामी जहाँ जान्छौँ जो व्यक्ति छिटो सफल बन्न चाहनुहुन्छ, जो व्यक्ति चाहिँ डिरेक्सनमा छिटो एचिभमेन्ट गर्न चाहनुहुन्छ, उहाँले प्रोडक्ट नछुटाएर सधैँ आफ्नो झोलामा आफूसँगै राखेर जुन अवस्थामा पनि जुन ठाउँमा पनि प्रेजेन्टेसन गर्न सक्नुभयो त्यसको बारेमा चाहिँ त्यसलाई चिनाउन सक्नुभयो भनेपछि पनि धेरै सजिलो हुन्छ। त्यसैले हामीले प्रोडक्ट छुट्याउन चाहिँ हुँदैन, प्रोडक्ट हामीसँग हुनुपर्छ होइन। जतिखेर कसैले तपाईँलाई चाहिँ तपाईँ कुरा गर्दैछौँ हामी कसैसँग र उहाँले मलाई टुथपेस्ट चाहियो भन्नुभयो भने हामीसँग त्यो दिने खालको चाहिँ क्यापेसिटी हुनुपर्छ। त्यस्तो खालको चाहिँ आफ्नो वातावरण बनाउनु पर्ने हुन्छ। जस्तै कसैलाई कफी चाहियो, कसैलाई साबुन चाहियो, यो हामीले राख्न सकियो भनेपछि झन् अत्यन्तै राम्रो चाहिँ हुन्छ। मलाई चाहिँ यो लाग्छ, यो हामीले गर्नुपर्ने रहेछ। अहिले त हामी परदेशमा छौँ र सबैसँग भेटघाट गर्न सक्दैनौँ। यो तपाईँ हाम्रो लागि एउटा दुर्भाग्यको कुरा पनि हो र हामी भाग्यमानी पनि हो, किनकि डिरेक्सन पाएको छौँ। यसकारण भाग्यमानी र डिरेक्सनलाई अगाडि बढाउन सकिरहेको छैनौँ। यस कारणले यो त अलिकतै आफूलाई ब्याड फिल गर्ने हो यहाँनिर होइन। जस्तै हामीले जसरी फुल टाइम गरेर म अगाडि बढ्ने थिएँ भन्ने जोस जाँगर र चासो हुने व्यक्तिहरूको लागि त जो हामी प्रवासमा छौँ यहाँहरूलाई त यसको लागि ब्याड टाइम नै भयो नि त होइन। र अब त्यही पनि हाम्रो लागि त गुड टाइम हो, एकदमै हामी भाग्यमानी भन्छौँ। हामीले आफ्नो ड्युटी गर्दा गर्दै बचेको समयमा आफूलाई स्वास्थ्य बनाएका छौँ र त्यही स्वास्थ्य बनाउँदा बनाउँदै एक्स्ट्रा इन्कम आउने एउटा बाटो बनाएका छौँ र आफूले केही जानेका कुराहरू यसरी सबैको माझमा बोल्न पाइरहेका छौँ। यो नै हाम्रो लागि भाग्यमानीको कुरा हो, एउटा भाग्यको कुरा हो। तपाईँ हामी चाहिँ भेरी ग्रेटफुल छौँ, किनकि यस्तो अहिलेको पेन्डेमिक सिचुएसनमा कोभिड-19को बेला पनि तपाईँ हामीले गरिराखेका छौँ होइन। र तपाईँ हामीलाई कोभिड-19को त्यस्तो भय छैन, मनमा डर छैन। किनकि हामीले वर्षौँदेखि के गरिरहेछौँ त भन्दा डिरेक्सनको अर्ग्यानिक फुड सप्लिमेन्टहरू खाइरहेका छौँ होइन, जुनले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउँछ र त्यो बलियो क्षमता हुने मान्छेलाई कुनै पनि ब्याक्टेरिया भाइरसले छिटै आक्रमण गर्दैन भन्ने कुरा WHO ले बारम्बार एनाउन्समेन्ट गर्दाखेरि हामीलाई के लाग्छ भने यो धेरै वर्ष पहिला डिरेक्सनको प्रोडक्ट खाने त झनै खुसी हुनुहुन्छ होइन। र हामी पनि जो पछि खाइरहेछौँ र पनि हामीले पनि एउटा खुसी फिल गरिरहेछौँ। हामीलाई धेरै मिस म्याडमहरू अथवा चाहिँ धेरै सरहरूले चाहिँ साउदी कतारतिर भयो, हामीले घरमा चाहिँ काम गर्दाखेरि त्यहाँको स्याहार सुचार गर्ने हामी हो होइन। हामी चाहिँ नोकर गर्ने मान्छेलाई कसले टेक केयर गर्छ, उहाँलाई मतलबै हुँदैन यो मरे अर्को ल्याउँला भनेर उनीहरूले चाहिँ हामीलाई वास्तै गर्दैनन्। त्यो भएको कारणले हामीलाई चाहिँ उहाँहरूको सेवामा लगाएको चाहिँ कति एक्जाम्पलहरू साथीहरूले बताउनुहुन्छ हेर्नुहोस् त। र उहाँहरूलाई कोरोनाले केही पनि चाहिँ उहाँलाई केही नगरेको खुसीको खबर पनि सुनाउनुहुन्छ। यसको सबै मेन कारण के हो त, प्रोडक्ट हो। प्रोडक्टले चाहिँ उहाँलाई इम्युनिटी पावर बढाइदिएको छ, रोग प्रतिरोधात्मक क्षमता बलियो छ र उहाँहरूलाई कुनै पनि प्रकारको चाहिँ समस्याहरू आएको छैन। यो तपाईँ हामी त्यसैले गर्दा पनि हामी भाग्यमानी हो। ड्युटीको समयमा आफ्नो हेल्थ राम्रो बनाएका छौँ होइन। धेरैभन्दा पनि धेरै व्यक्तिहरू त स्वास्थ्य पीडितको कारणले हो नि त डिरेक्सनमा आएको त। र अहिले पनि हामी सफलताका कुरा गर्छौँ त। हिजो त हामीले सफल बन्नुपर्छ यो बन्नुपर्छ भनेर आएको त होइन नि त। म आफू कसरी स्वास्थ्य बन्ने, मेरो रोग कसरी निको बनाउने, यही हिसाबले हामी आएका थियौँ नि त होइन। होला हुनसक्छ अधिकांश 5% व्यक्तिहरू म बिजनेस गर्छु भनेर आउनुभयो होला, तर पनि धेरै जसो लगभग 95% जो सर मिस म्याडमहरू हुनुहुन्छ उहाँहरू आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्नको लागि अथवा राम्रो बनाउने हेतुले आएका हुन्। म पनि त्यही हिसाबले आए हो र बिस्तारै आफू राम्रो भइसकेपछि यही राम्रो भएको कुरा सबैलाई बाँड्दै जाँदा आफूले चाहिँ एक्स्ट्रा इन्कम गर्न सक्ने अथवा चाहिँ सफल बन्न सक्ने एउटा यस्तो खालको सिस्टम छ भनेपछि किन भनेर हामी लागि पर्यौँ। र अहिले ड्रिम्स भन्ने के थियो हामीलाई त्यो पहिला थाहा थिएन। चाहिँ काम गरिन्थ्यो, 12 घन्टा काम गर्ने, रुममा आयो खायो सुत्यो फेरि काम गर्यो, यति नै थियो। र जुन सपना थियो तपाईँ हामी घरबाट आउँदाखेरि एभ्रीवानको हुन्छ, त्यो सबैका नर्मल सपना भइहाल्यो। त्योभन्दा एक्स्ट्रा सपना हामीसँग प्राय थिएन। तर डिरेक्सनले आज तपाईँ हामीलाई सपना देख्न सिकाएको छ कि सफलता बन्नुपर्छ भन्न सिकाएको छ कि व्यक्तित्वको विकास गर्नुपर्छ, इन्टरनेसनल भ्रमण गर्नुपर्छ होइन। हेर्नुहोस् त लिडर बन्नुपर्छ, के सिकाएको छैन र। त्यो कारणले हामीले चाहिँ धेरै कुराहरू सिकिरहेछौँ कामको बावजुद पनि। यस्तो कुराहरू सिक्ने भनेको हामी पक्कै पनि हामी भाग्यमानी हो। त्यसैले हाम्रा लक्ष्यहरू, हाम्रा उद्देश्यहरू, हाम्रा गोलहरू लिखित रूपमा हुनुपर्छ। जसले लिखित रूपमा गोल बनाउनु भएको छ, गोल सेट गर्नुभएको छ, उहाँ नै तपाईँको अर्को वर्षको सफल व्यक्ति हुनुहुन्छ, जस्तै एचिभमेन्टको हकदार हुनुहुन्छ। अन्यथा तपाईँ हामी भन्न त गोल सेटका कुरा गरिन्छ नै सजिलो लाग्छ होइन, धेरै राम्रो लाग्छ। र यो गोल सेटका कुरा गर्दा तपाईँको हामी अधिकांशको गोल त हुँदैन, सेट गरिरहेको हुँदैन लिखित रूपमा, तर मनमा अथवा हामीले बोल्ने कुरामा हुन्छ। र बोल्ने कुरामा मात्रै पावर हुँदैन, जति लेखेकोमा पावर हुन्छ। त्यही भएर कारणले जति सरहरूले लेख्नु भएको हुन्छ उहाँ सरहरूको प्रत्येक वर्ष हेर्न सक्छौँ हामी होइन।
परिवर्तन गरिराख्नु भएको छ। त्यसैले हामीले पनि लिखित रूपमा आफ्नो गोल सेट गर्ने र त्यो गोलप्रति आफूले दिन प्रतिदिन त्यही अनुसारको हामीले काम गर्दै आफ्नो लक्ष्य बनाउनु पर्ने हुन्छ। जब गोल हुन्छ तपाईँको दिशा निर्देशन गर्छ गोलले होइन। अनि त्यस पछाडि तपाईँ हाम्रो चाहिँ जस्तै हाम्रो गोल सपना भनेको ठुलो हुनुपर्छ। एउटा डिएक्सन प्लेटफर्म भनेको समुद्र नै हो। तपाईँले जत्रो भाँडो तपाईँ लिएर जानुहुन्छ त्यति नै तपाईँ हामीले चाहिँ के गर्छौँ त पानी ल्याउने हो। तपाईँको सपनामा डिपेन्डिङ हुन्छ, मतलब तपाईँको भाँडो कत्रो छ त्यो अनुसारको हामीले एचिभमेन्ट गर्न सक्छौँ। ठुलो सपना देख्ने मान्छेहरू ठुलो एचिभमेन्ट गर्नु भएको छ भने अलिकति सानो सपना देख्नेहरूले त्यही अनुसारको एचिभमेन्ट हामीले गरिराखेका छौँ। र हामी चाहिँ आफूले पाएको अनुभवलाई यसरी नै सबैमा पुर्याउने र राम्रो कुराहरू र सत्य कुराहरू सत्य तथ्यको आधारमा रहेर हामीले चाहिँ कुराहरू यदि पुर्याउँछौँ भनेपछि त्यो अनुसारको यदि काम गर्दै जान्छौँ भनेपछि पक्कै पनि तपाईँ हामी चाहिँ डिएक्सनबाट हामीले चाहेका कुराहरू प्राप्ति गर्न सकिन्छ। डिएक्सनले तपाईँ हामीलाई सबै कुराहरू दिएको छ, जहाँ तपाईँको हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस भनेर चाहिँ हामीले भन्ने गर्छौँ होइन। हेल्थ वेल्थ ह्याप्पिनेस के हो यो पनि थाहा थिएन प्रायः जसो हामी जो प्रवासमा आउने हिजोका जो डिएक्सनमा थिएनौँ त तपाईँ हामीलाई चाहिँ हेल्थ वेल्थ ह्याप्पिनेसका कुराहरू कसैले गर्नुहुन्न थियो कि होइन। त्यसैले हामीलाई थाहा थिएन। यो थाहा नभएपछि हामी चाहिँ त्यसको बारेमा हामीलाई कुनै चासो हुँदैन थियो। र डिएक्सनले आज हेल्थ वेल्थ ह्याप्पिनेस एन्ड फ्रिडम तपाईँ हामीलाई दिएको छ। यो कुराहरू पाउनको लागि तपाईँ हामीले चाहिँ जुन कामहरू गर्नुपर्ने छ त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने छ। र यही कामलाई हामीले यदि ध्यान दिएर गर्छौँ भनेपछि त्यही कुराहरू हामीले चाहिँ प्राप्ति गर्नेछौँ। र हामीले यसरी नै प्राप्ति गर्ने हो। यसरी नै प्राप्ति गर्नुभएको छ। हामी जुन सफल व्यक्तिलाई अहिले हेर्छौँ सामान्य उहाँहरू सफल हुनुभयो वाउ भनेर हामीलाई लाग्छ क्या होइन। क्या खतरा चाहिँ हुनुभयो मीनाराम खड्का भन्छ हामी, एकदम भाग्यमानी हुनुहुन्न छ। ओहो समयमै डिएक्सन पाउनु भयो मीनाराम खड्काले भन्छ। र होइन उहाँले चाहिँ उहाँभन्दा अगाडि क्राउन डायमन्ड उहाँ चाहिँ जोइन हुँदा क्राउन डायमन्ड हुनुहुन्थ्यो अरे नेपालको सरहरू होइन। भनेपछि मेहनत गर्ने मान्छेहरूको लागि डिएक्सनमा तपाईँले सोचे भन्दा बढी सफलता प्राप्ति गर्न सकिँदो रहेछ। मीनाराम खड्का चाहिँ तपाईँको 2021मा क्राउन एम्बेसडर बन्नुहुन्छ भन्ने हामीले चाहिँ सोचेकै थिएनौँ। जब जोइन भएको थियौँ तब त्यति बेला उहाँ गोल्ड डायमन्ड हुनुहुन्थ्यो। म भर्खर जोइन भएको थिएँ। म जोइन भएर 3-4 महिना भएको थियो चाहिँ उहाँ इपोपेराकमा आउनुभएको थियो गोल्ड डायमन्डको पिन एचिभ गर्न 2017मा तपाईँको होइन। 2017मा उहाँले चाहिँ गोल्ड डायमन्डको पिन एचिभ गर्नुभएको थियो। ल हेर्नुहोस् त 4 वर्ष 5 वर्षको भनौँ अन्तरालमा उहाँ 4 वर्षको अन्तरालमा यत्रो ठुलो महान परिवर्तन ल्याउनु भयो। उहाँले चाहिँ कम्ता दुःख गर्नुभएको छ। त्यस्तै तपाईँ हामीले पनि दुःख गर्न जरुरी छ, मेहनत गर्न जरुरी छ। मेहनत त्यही मेहनतले त्यहाँ पुर्याउँछ। जसले मेहनत गर्छ त्यही व्यक्तिले नै भाग्य बनाउने हो। हाम्रो जीवन भनेको एउटा खाली किताबको पाना जस्तै हो भन्छन् नि होइन। हाम्रो जीवन एउटा खाली किताबको पाना जस्तै हो। र यो पानाभित्र तपाईँ हामीले चाहिँ के भरेर लाने क्या। हामी जब नेपालबाट आएको थियौँ त यहाँ खाली किताबको पाना, हामीलाई हेल्थ वेल्थ ह्याप्पिनेस थाहा थिएन होइन, स्वास्थ्य समृद्धि खुसी थाहा थिएन, ड्रिम्स गोल यिनी के हो नि यो पनि थाहा थिएन। त्यति बेला हामी के आएर रहेछौँ त एउटा खाली किताब आएको थियो। एउटा खाली किताब बनेर यहाँ आएको थियौँ। हामीसँग सिर्फ भिजन के थियो भनेपछि कम्पनीमा राम्रोभन्दा राम्रो सेलरी दिए हुन्थ्यो र चाहिँ यति महिनाको सेलरी यति वर्षको सेलरी म यो ठाउँमा लगाउँछु र यति महिनाको सेलरीले यो गर्छु भनेर हामीले चाहिँ त्यही मात्रै सेट गरेका थियौँ। हामीसँग त्यति नै थियो। र त्यही गर्ने क्रममा पनि हामी जब घरबाट आउँछौँ हाम्रा सपना के हुन्छ त्यही न हो होइन। एउटा राम्रो घर बनाउने, राम्रो जग्गा किन्ने, अनि त्यस पछाडि आफ्नो राम्रो एउटा चाहिँ व्यवसाय गरेर आफ्नो खुसी जीवन जिउने तपाईँ हाम्रो सपना होइन। त्यही त हो के अरे पहिला बिफोर डिएक्सन भन्दा पहिलाको हाम्रो सपना त्यो थियो। तर डिएक्सनले अहिले हामीलाई चाहिँ यस्ता सपनाहरू देख्ने बनाएको छ भने यो सपना पुरा गर्नको लागि तपाईँ हामीले सपना मात्रै देखेर कुरा मात्रै बोलेर त प्राप्ति हुनेवाला छैन। त्यसैले यो प्राप्ति गर्नको लागि तपाईँ हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई चाहिँ लगभग थाहा भइसकेको कुरा छ र यसलाई गर्नुपर्ने हुन्छ। अन्यथा तपाईँ हामीले काम गरेनौँ भने कुरा मात्रै गरियो भने हाम्रो सपना सपनामै सीमित हुनेछ। त्यसैले हामीले जुन सपना देखेका थियौँ, मेरो त केही थिएन। म जब घरबाट आएको थिएँ त्यति बेला मेरो सपना भनेको एउटा राम्रो घर किन्ने, एउटा जग्गा किन्ने, जग्गामा घर बनाउने र यति वर्षको कमाइ मेरो यति हुन्छ क्यालकुलेसन पनि भएको थियो। ठ्याक्क यति कमाइन्छ यति तलब दियो भनेपछि भनेर क्यालकुलेसन गरी तयार बनाएर आइएको थियो होइन। त्यो सपना तयार बनाएर एयरपोर्टमा आइयो। एयरपोर्टमा पनि अब खुसीसँगै आइयो। नेपालको एयरपोर्टमा त त्यस्तो तङ हुँदैन नि त। जब मलेसियाको एयरपोर्टमा पुग्यो त्यो आफ्नो सपना थियो नि जुन खुसी, म परिवारलाई खुसी दिन्छु, म आफ्नो घर परिवार अगाडि बढाउँछु भनेर ल्याएर आएको सपनालाई मलेसियाको एयरपोर्टमा यस्तो बनाइदिन्छ, लात्तीले हानेर उता पुर्याउँछ। उता बसेको मान्छेलाई उहाँ उठाएर उता लात्तीले हानेर पुर्याउँछ। सिम किन भनेर जबरजस्ती सिम भिडाइदिने। त्यो गर्दाखेरि ओहो साह्रै खतरा उसमा फसियो कि के हो भनेर
आफ्ना चाहिँ केही सपनाहरू टुटिसकेका हुन्छन्। त्यहाँ केही सपनाहरू टुटिसकेका थियो के, त्यस्तो लाग्थ्यो मलाई, ओहो खतम ठाउँमा आइएछ कि भन्ने जस्तो हुन्थ्यो। धेरै नेपाली दाजुभाइहरूलाई लात्तीले हानेर उताबाट उता पल्टाउने गर्थ्यो। अनि त्यस पछाडि हामीलाई जबरजस्ती के सिम किनाइन्थ्यो, सिम कार्ड त चाहिन्थ्यो, तर एउटा चाहिँ आवश्यकता अनुसार लिन पनि सकिन्थ्यो, नलिन पनि सकिन्थ्यो। तर यसरी जबरजस्ती चाहिँ पुलिसहरू, त्यहाँका रेला पुलिस भन्नेहरूले आएर चाहिँ हामीलाई के गर्थ्यो, लात्तीले हानेर भए पनि उठ्न बस्न लाइन लगाउन घरि कति पटक गराउँथ्यो। 4 घण्टासम्म वेटिङ गर्दाखेरि त्यो प्रकारको तनाव एयरपोर्टमा झेलियो। त्यस पछाडि कम्पनीमा आइयो। कम्पनीमा त हामीले भने जस्तो काम त पक्कै हुँदैन हैन। त्यहाँ पक्कै राम्रो काम नहुँदाखेरि त्यहाँ हाम्रो टेन्सन थोरै त भइहाल्छ। अनि उता साथीभाइ अब जस्तै भने जस्तो हुँदैन। पूर्वदेखि पश्चिमसम्मका सबै साथीभाइहरूसँग हामी मिलेर बस्न सकिन्न। त्यो नसकिँदाखेरि अब दिमागमा के सेट भइदियो त भन्दाखेरि घरबाट आउँदा त राम्रै सपना ल्याइएको थियो। अब यहाँ आइसकेपछि एयरपोर्टमै खतम भन्ने चाहिँ दिमागले बास गरिसक्यो दिमागमा थोरै क्या, एकदम खतम ठाउँमा आइएछ। दिमागमा त खतम भन्ने चिजले बास गर्न थाल्यो नि त हैन। खतम भन्ने चिजको बिउ रोप्यो के। त्यस पछाडि होस्टेलमा आइयो। न होस्टेल गतिलो, न ओछ्यान गतिलो, न खाना खाँदा गतिलो छ, अब न साथीभाइ गतिलो। हेर्नुहोस् त कुनै पनि चिज के भइदियो त खतम देख्न थाल्यो। अब होस्टेल खतम, साथीभाइ खतम, कम्पनीमा गयो सुपरभाइजर खतम, मेसिन गतिलोसँग चल्दैन उता मेसिन खतम हैन। विभिन्न प्रकारको टर्चर कम्पनीमा, त्यो सबै खतम हुँदाखेरि हाम्रो दिमागमा सब खतम भन्ने चराले के भन्छन् खतम भन्ने बिउ रोपिन्छ। त्यस पछाडि हामी चाहिँ एकदमै तनावपूर्ण। अनि त्यही बिचमा अब आउँदा आउँदै आफ्नो सपना त कहाँ जान्छन्। धेरै जसोले सपना बिर्सिएर आफू यहाँको विदेशी कल्चरमा हैन घुलमिल भएर यहाँकै कल्चरमा रमाउन थाल्नुहुन्छ र आफ्नो घर बिर्सिएर, परिवार बिर्सिएर कैयौं वर्षसम्म यतै बसेर अन्तिममा नेपाल हाम्रो घरबाटै पैसा पठाइदिएर नेपाल फर्किने अवस्था पनि आएको छ। यस्तो खालको अवस्था विदेशमा आउँछ र त्यो भएका कारणले हामी त्यो अवस्थामा गुज्रिएका मान्छे हो र त्यति गर्दा स्वास्थ्य बिग्रिन्छ। ल हेर्नुहोस् है, अब खाना खतम, सुताइ गतिलो छैन, कुनै अब यहाँको केमिकल युक्त चाहिँ जता जानु केमिकल नै केमिकल, त्यसले गर्दा स्वास्थ्य बिग्रिन्छ। स्वास्थ्य बिग्रियो भनेपछि बारम्बार अस्पताल, बारम्बार महिनामा 2 पटक अस्पताल जाने मान्छे म पनि। र मेरो खल्तीमा पेनाडोल, म एउटा सिक्युरिटी गार्ड गर्ने मान्छे, होटलमा काम गर्दाखेरि उभिएर 12 घण्टा उभिनु पर्थ्यो। अलिकति खुट्टा खुम्च्याइयो भने पनि कर्न व्हाट ह्यापन भनेर चाहिँ ओकेटोकोबाट थर्काइहाल्थ्यो। सिसिटिभी तपाईँको चाहिँ हामीलाई नै फोकस गरिदिन्थ्यो। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ के गर्नुपर्छ, ड्युटी गर्नुपर्ने। त्यस्तो अवस्थामा ड्युटी गर्दाखेरि बिरामी भइन्छ। बिरामी हुँदाखेरि अस्पताल जाँदा राम्रो नभएपछि के हुन्छ त अन्तिममा मैले पनि 28 महिनापछि डिएक्सन पाउँछु। र डिएक्सन पाएर यो जो खतम भन्ने चाहिँ त्यो चिज थियो त्यसलाई चाहिँ बिस्तारै डिएक्सनले मलाई के गरिदियो त त्यो खतम भन्ने चिज बिस्तारै हराउँदै गएर राम्रो चिजको बिउहरू दिमाग रोपिँदै गयो के। जब मैले डिएक्सन पाएँ तब मैले चाहिँ जुन पेनाडोल प्रत्येक दिन खान्थेँ, जुन पीडा मेरो 2 महिनामा 2 पटक अस्पताल जाने पीडा थियो, यसलाई मैले कम गरेँ। र यो सबै कम गर्ने डिएक्सनको लिङ्जी ब्ल्याक कफी 2 महिना प्रयोग गरेर अनि मात्रै म जोइन भएको। र आज चाहिँ तपाईँको जब खाँदै गइयो राम्रो भयो। र त्यही कुरा साथीभाइलाई बताउँदै जाँदा 2 महिना त मैले त्यो प्रयोग मात्रै गरेँ र 4 महिना मैले चाहिँ यसको बारेमा कुरा सुने अनि मात्रै म जोइन भएको। र जोइन भए लगतै अनि केही महिनामा स्टार एजेन्ट बन्यो र साथीभाइले पनि विश्वास गर्नुभयो। हिजो चाहिँ पेनाडोल खानी अस्पताल गइराख्ने मान्छेलाई चाहिँ यसले राम्रो भयो भन्यो, कस्तो हुन्छ त ट्राई गरौँ भन्नुभयो। र उहाँहरूलाई चाहिँ जोइन नभए पनि रिटेल प्रफिट सहितको मैले के गरिदिन्थेँ, बिक्री गरिदिन्थेँ। म कमाउन आएको थिएँ नि त होइन, म आफू स्वास्थ्य त बनाउनु थियो, म कसैलाई सहयोग गर्ने भन्ने हिसाबले त होइन नि त। हिजो त म कमाउनुपर्छ भनेर आएको थिएँ। मैले काम गर्दा कहिले कुनै दिन काम गरेँ भने 4 रुपियाँ घण्टा पाइन्थ्यो, तर एउटा कफी मात्रै मैले सेलिङ गर्दा तपाईँको चाहिँ 10 रुपियाँ फाइदा हुन्छ भनेपछि मैले किन अरूको 1 घण्टा काम गर्नु पर्यो होइन। कफी मात्रै सेल गर्दा पनि मैले चाहिँ 10 पाउँछु भनेपछि भनेर मैले चाहिँ महिनामा 20 वटा जति कफी सेलिङ गर्ने भएँ। र महिनामा 20 वटा जति कफी, साबुन, टुथपेस्ट यो 3 वटा कुराहरू सेल गर्दाखेरि रिटेल प्रफिटबाट मात्रै 350 समथिङ हुन्थ्यो। अब 350 भयो भने अब फ्री भयो क्या रे प्रोडक्ट होइन। अघि हामीलाई चाहिँ मैले के भनेको थिएँ, फ्री प्रोडक्ट खानको लागि विदाउट लगानीमा हामीले गर्न सक्छौँ भन्ने कुरा। मैले चाहिँ आफूले 300 पिपी किनेर ल्याउँथेँ, त्यही कुराहरू आफूले खाएर आफू राम्रो हुने र आधी उधी बेच्ने। साबुनबाट 3 रुपियाँ फाइदा गरिन्थ्यो, गार्नियर पेस्टबाट 5 रिङ्गिट फाइदा हुन्थ्यो, के भन्छन् कफीबाट ल 10 रिङ्गिट फाइदा गरिन्थ्यो। ल भयो क्या रे। त्यसो गर्दै जाँदा साथीभाइहरू पनि जोडियो। अनि स्टार एजेन्ट, स्टार रुबी छिटै म अफलाइन भन्दा मेरो अफलाइन राज सङ्घर्ष यात्री भन्दा म पहिला स्टार एजेन्ट के भन्छन् स्टार रुबी भयो। उहाँले मलाई जोइन गर्दा 29% मा हुनुहुन्थ्यो होइन, 27% मा हुनुहुन्थ्यो। मैले 29% मा उहाँ पुग्नुभयो। पछि चाहिँ स्टार रुबीको उसमा म अगाडि गएँ। यहाँ जसले गर्छ त्यही मान्छेहरू अगाडि जान सक्छ। इभन जो तपाईँहरूले गरिराख्नु भएको छ, धेरैजनाहरूले अफलाइनलाई टपेर हेर्नुहोस् त, अफलाइन स्टार डायमन्ड मात्रै हुनुहुन्छ, ट्रिपल डायमन्ड डाउनलाइन हुनुहुन्छ होइन।
यस्तो सिस्टम यहाँ रहेछ। अनि मैले पनि यो कुरा बुझेर जुन खतम भन्ने दिमागमा रोपेको बिउलाई त्यो बिस्तारै बिस्तारै फाल्दै गइयो। मैले पनि हिजो कम्पनीलाई गाली गर्ने मान्छे, कम्पनी यस्तो कम्पनी त्यस्तो भनेर भन्थे साथीभाइहरूको उसमा सहमतिमा। तर जब म डिएक्सनमा राम्रोसँग प्रोडक्ट खाँदै गएँ, यसको सिस्टम बुझ्दै गएँ, तब मैले चाहिँ कम्पनीलाई मैले गलत भनेन। मलाई यहाँ के बुझाइयो भनेपछि डिएक्सनमा कम्पनी कोही खतम हुँदैन। यदि कम्पनी नै खतम भएपछि तपाईँ हामी राम्रो हो भने किन कम्पनीमा काम गर्ने, होइन? हामी राम्रो हो भने हामीले आफूले राम्रो गर्न सक्नु पर्यो नि त, अरूलाई दोष दिनु हुँदैन। तपाईँ हामी त आफ्नो रोजेर हामी आएका छौँ, हामीले चाहिँ आफूले पैसा दिएर आफूलाई बेचेर आएका छौँ भनेपछि तपाईँ हामी यदि चाहिँ आफूलाई खतम जस्तो त्यस्तो ठान्नु, त्यो ठाउँमा खतम ठान्नुहुन्छ भने राम्रो ठाउँमा तपाईँ आफू इम्प्रुभ गर्न सक्नुहुन्छ भन्ने कुराहरू बुझ्दै गएपछि मैले पनि बिस्तारै कम्पनीलाई गाली गर्न छोडिदिएँ। मैले केही गर्न सक्यो भने ठिकै छ, म राम्रो, अन्यथा म राम्रो होइन, कम्पनी राम्रो हो। किनकि तपाईँ हामीलाई कम्पनीले पैसा कमाउनको लागि ल्याएको हुन्छ, होइन? तपाईँ हामीलाई कम्पनी साउ बन्नको लागि ल्याएको हुन्छ। तपाईँ हामीलाई साउ बनाउनको लागि उसले ल्याउँदैन। र तपाईँ हाम्रो हेल्थलाई टेक केयर पनि उसले गर्ने कुरै हुँदैन। किनकि हामी जस्तै वर्करहरू त उसले चाहिँ हजारौँ पाउँछ। तपाईँ हामी आज गऱ्यौँ, हामीलाई चाहिँ कुनै कारणले स्वास्थ्यमा प्रब्लम आउँछ, तब हामीलाई चाहिँ के गर्छ त नेपाल फिर्ता पठाइदिन्छ र अरू व्यक्तिहरू ल्याउँछ। त्यसैले त्यस्तो गर्ने भएको कारणले तपाईँ हामीले चाहिँ डिएक्सन यस कारणले हाम्रो लागि चाहिँ अत्यन्तै ग्रेट छ। त्यो भएको कारणले हामी चाहिँ भाग्यमानी छौँ भन्नेको कारण के हो त भन्दाखेरि हामीलाई कसैले पनि म 28 महिना बस्दाखेरि मलेसियाको बस्दाखेरि हामी जब रुममा साथीभाइहरू बस्थ्यौँ, कहिल्यै पनि स्वास्थ्य अथवा समृद्धिका कुरा अथवा चाहिँ कुनै मिसन भिजनका कुराहरू हुँदैन थियो कि। त्यहाँ सिर्फ कसरी खानेकुराको बारेमा चाहिँ एकदमै राम्रो सल्लाह हुन्थ्यो है सर। ड्युटीमै पहिले ल है हो साथीहरू, ल आज के को मासु लिने, आज कुन मसला लिने, होइन? आज कुन ब्रान्डको रक्सी लिने गरे आमा अनि, होइन? भन्ने विभिन्न प्रकारका, जस्तै हामीले चाहिँ सबै पैसा आउने काम कहीँ कुरा हुँदैन थियो। 28 महिनामा मलेसिया बस्दाखेरि जताकतै त्यहाँ चाहिँ पैसा फाल्ने मात्रै कुरा गर्थ्यौँ र त्यस पछाडि विभिन्न प्रकारका चाहिँ पेय पदार्थहरू पिएर आफ्नो चाहिँ भएको स्वास्थ्य बिगार्ने यस्तो तर्क मात्रै हुन्थ्यो। तर डिएक्सनले मलाई के सिकायो भनेपछि यो रहेनछ, स्वास्थ्य टेक केयर आफूले आफैलाई गर्नुपर्ने रहेछ भन्ने डिएक्सनले सिकायो। यस कारणले म हाम्रो साथीहरूभन्दा म आफूलाई भाग्यमानी ठान्छु, किनकि मैले आफूले अहिले फ्रीमा एउटा प्रोडक्टहरू खाने सिस्टम, आफ्नो परिवारलाई स्वास्थ्य बनाउने सिस्टम डिएक्सनबाट पाएको छु। र यहाँहरू सबैजनाको लागि चाहिँ डिएक्सन यति नै महत्त्वपूर्ण कुराहरू छ। यसमा हाम्रो स्वास्थ्य, समृद्धि, खुसी, होइन, मिसन भिजनदेखि लिएर विभिन्न प्रकारको चाहिँ हामीले कुराहरू सिक्न पाएका छौँ। योभन्दा राम्रो प्लेटफर्म हाम्रो लागि अरू हुनै सक्दैन, कुनै छैन। अहिले विभिन्न प्रकारका बजारका जुन कम्पनीहरू हामीले देख्ने गर्छौँ, विभिन्न प्रकारका अफरहरू हामीलाई आउँछन्, यो सबै कुराहरू फ्याक अथवा स्किम हुन्। किनकि कुनै पनि कानुनी हिसाबले त्यो तपाईँको परिपक्व छैन अथवा कानुनी प्रक्रिया पुरा गरेका छैनन् र हामीले चाहिँ एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। हामी सही प्लेटफर्ममा छौँ, यही कुरालाई चाहिँ ध्यान दियौँ भनेपछि र यसकै एक्सपर्ट बनाउँ नि, भोलि हामीले सोचे भन्दा बढी पैसा कमाउन सकिन्छ भन्ने मलाई पनि लाग्छ र आश छ। यो हामी सबैले चाहिँ प्रगति र उन्नति गर्न सकिन्छ। तपाईँ हाम्रै लागि हो डिएक्सन। यो डिएक्सन कसैको लागि, तपाईँ र मेरो लागि हो, यो हाम्रो लाइफको लागि हो, होइन? त्यसैले चाहिँ हामी सबैजनाले चाहिँ डिएक्सनलाई एकदमै मध्यनजर गरेर, आत्मसात गरेर, काँधमा काँध हातमा हात गरेर सबैजना मिलोमक्तमा सबैजनाको चाहिँ साझेदारीमा हामी अगाडि बढ्न सक्छौँ। एक अर्काले जानेका कुराहरू सेयर गर्दै, आदान प्रदान गर्दै हामी चाहिँ टिम वर्क गर्न सकियो भने टिम वर्कमा चाहिँ धेरै पावर हुन्छ र यही पावरको कारणले हामी सफल बन्न सकिँदै आजका मेरा केही शब्दहरू, मेरा केही कुराहरू मैले यहीँनिर चाहिँ अन्त्य गर्न चाहन्छु। हुनसक्छ यो कुरा गर्ने दौरानमा, बोल्ने दौरानमा त्यति प्रभावकारी नहुन पनि सक्छ अथवा कतिपयलाई नराम्रो पनि लाग्न सक्छ। यसमा चाहिँ केही पनि चाहिँ नराम्रो नलिएर एकदम पोजिटिभ तरिकाले हामीलाई चाहिएको कुरा मात्रै लिने हो, हामीलाई जे चाहिन्छ हामीले त्यही लिने हो। अनावश्यक कुराहरू दिमागमा बोकेर आफ्नो दिमागलाई खराब गर्ने, हृदयलाई नबिगार्नु होला भन्दै आफ्नो लक्ष्यप्रति अत्यन्तै गम्भीर भएर अगाडि बढ्नु होला। यही नै मेरो शुभकामना छ। होल टिमलाई हामी अहिले कतिजनाको पार्टिसिपेन्ट, 50 जनाको पार्टिसिपेन्ट छ। यहाँहरू अग्रज ग्रेट लिडर मिस म्याडमहरू हुनुहुन्छ। यहाँहरूका हामीले महत्त्वपूर्ण भनाइहरू, महत्त्वपूर्ण अनुभवहरूलाई हामीले लिनेछौँ भन्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यो माइक्रोफोन हाम्रो ग्रेट टिकाराम ओली सरलाई हस्तान्तरण गर्न चाहन्छु। नमस्कार, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, समृद्धिमय जीवन बनाउँ पनि भन्न चाहन्छु। ह्याप्पी गुड मर्निङ डियर सन।